तपाईँ हेर्दै हुनुहुन्छ मेरो पोखरा टिभी। हेलो, कहाँ हो तिमीहरू? अनि नयाँ वर्षमा रमाइलो गर्ने हो नि त भने यार, के घरमै सुतेर बसिरहेको? ए लेक साइडका कुरा छोड्दैन यार, जहाँ भयो नि रमाइलो गरेर त भइहाल्यो नि। तिमीहरू को को छौ? लेक साइडको कुरा छोड्दै क्या, यता माझामूलतिर जाने हो यार, यता रमाइलो छ अरे क्या ठाउँ। ल ल त्यो साथीहरूसँग आइजाऊ नि त, ल कतिजना हुन्छ हौ त्यहाँ खबर गरे, म त्यही अनुसारको सामान लिएर जान्छु कि मैले। ल ल म सामान लिएर गइसकेको हुन्छु, माझ मुला आइज, तन्चे चाहिँ खाने। ल ल ल छिटो आइज है छिटो, ल ल ल म गएँ ल। यस्तै हो भाइ, बेला आउनेले खाने हो काम, साथी आफूलाई खाना साथी अर्कोलाई भन्छ, म त आफैले खाइदिएँ पहिले। ल ढिला नगरौँ, यताले सिधान हो कि सिधान हो यार, ल सुरु गरौँ। हन्तकालीले त अनि हो खाप्लो है, एउटै हुन्छ कि होइन अनि एउटै त चेस गरौँ, खोलेर हो क्या त्यसलाई। छुस्छ नि अर्दैन त यार, तातो घर होला नि अब। ल चेस चेस शीतल हेर्दैन शीतल के निराख्ने हो क्या, तेरो अपुताली पर्न यहाँ देखिनस् है, यो खोल्न सकिन। मनको कुरा भन्दैछु त, उल्टा चेडो जन्मे जस्तो मान्छे नि यार। कुटालाज कुटालाज, लकडाउनको बेलामा अनिकालमा पाएको पैसो परेको पैसो, ल हेर नातिनालाई पनि धेरै खान्छ। म त धेरै पछि खाएको यहाँ हो त्यहाँ। खाएको होइन खाएको, हाम्रो हाल्दै यहाँ मलाई त कस्तो झिमझिम पारे यहाँ पार्छ यार, झिमझिम पार्ने चिजै हो। जिम जिम सानु ना जिम का उपरेली भुतुकै उन्छु, नाचम नाचम भयो नि त त्यहाँनिर, नाच्छैन नाच्ने हो कुखुरालाई, कुखुरा लाउँछु नि त म होइन, मोबाइल खाए सितङसम्म चाहिँ
त्यो चोरले हेर्न किलेर गयो भने त्यो खाँचोले हेर्न खाँचोले धेरै पछि खाइसक्छ Thank you.
किन रुनु भएको खड्के अङ्कल? अङ्कललाई भोक लागेको होला नि। अनि तल राहत बारेको थियो त, लिन जानु भएन हजुर? राहत त बाँडेको थियो अरे नानी, नाम पनि भरेर लथे। आफू लङ्गड छु, हिँड्न सक्दिनँ। कसले सहयोग गर्छ र हामी जस्तो गरिबलाई? हामीलाई त भगवान्ले पनि ठगेर, हाम्रै किस्मतमा ठगे जस्तो लाग्छ। म त तपाईँलाई माफी मगाउन आउँछु, माफी। तिनीहरूले हान्यो होइन, तिनीहरूलाई एउटीले हान्नु, म त हान्नै पाएन कसै गरेर। यहाँ नि लाएछ, कसरी काटेछ है, चिन्ता नगर्नु। मैले मोबाइल चोर्न गएको होइन भाइ, बुझेँ, मैले बुझेँ, माफी माग्ने होइन नि, मैले तिनीहरूलाई माफी मगाउँछु, चिन्ता नगर्नु। तपाईँले हाम्रो अङ्कललाई पिटेको होइन? मैले हुँदै होइन पिटेको, होइन खास गरी घुच्चाको, उहाँ लड्नु भएको हो कि। हाम्रो चाहिँ थोरै खाने धेरै लाग्ने शक्ति छ, त्यसले चाहिँ हानेको होइन, यसरी घुच्चाको होइन त। बोल्नु न तपाईँ, बोल्नु, तर उहाँ लड्नु भएको, हल्का काट्यो मात्रै, हानेको होइन। यसरी अशक्तलाई यसरी पिट्ने हो तपाईँहरूले रमाइलो गर्नको लागि भनेर? देख्नु भएको थिएन उहाँको त्यो अपाङ्ग हुनुहुन्छ भनेर? तपाईँको थोरै खानेकुरा खाने बित्तिकै तपाईँहरूको सामान घट्यो, तपाईँहरू भोको हुनुभयो। गल्ती भयो, एकचोटिलाई गल्ती भयो। मैले भनेकै छु, मैले माफी मगाउँछु भनेर, किन रुनु पर्यो? नरोज तपाईँ, नरुनु, मैले तपाईँको चित्त बुझाएर छोड्छु। यस्तो अलिक धेरै नै लायो क्या हो कि, त्यसलाई हानेन त हानेन नि, घुचाएको हो, मैले नि त्यति भ्याम पाएन। नानी, त्यो दाइलाई त फेरि पिट्ने पो हुन्छ तिनीहरूले। दिदी पिट्दैनन् होला नि, जाम हामी पनि त्यो दाइ। हुन्छ हुन्छ, जाम। माफी मगाएर हिँड्नुहोस् न, किन रोक्यो? तैले हात जोडेर उहाँसँग माफी माग्नै पर्छ। त्यो पर्दैन, तपाईँहरू भनेको त हाम्रो यो गाउँको पाहुना जस्तै, कतादेखि मिल्छ भने तपाईँले एकदम हान्दिनु, होइन बाबु, पर्दैन। म दैवको लाठी खाएको मान्छेले कसलाई हान्न सक्छु र बाबु? भाइहरू, अब न्यु इयर मनाउन आउनु भयो तपाईँहरू, होइन म कुनै दुःख लाग छैन, दुःख त पनि यसो मागेर खाने मान्छेहरू, बाहिरको यसो पार्टी रमझम देखेँ, रमाइलो लाग्यो मलाई पनि, आएँ म। म त अब सानोमै लङ्गड भयो भनेर आमा पनि पहिला गए, बाउ पनि कता कता ठेगान छैन, यिनै गाउँलेहरूले पाले मलाई सानैदेखि, हुर्काए बढाए, अब सधैँ पनि कति पालेर सकुन्न, अब त मागेर खान पनि सक्छस् भनेर होला, सानो एउटा कुटी जस्तो छाप्रो दिएका छन्, त्यहीँ बस्छु खान्छु है। भाइहरूले यति भन्नुभयो, म दुःखी छैन, म भाइहरू म दुःखी छैन, तर यसरी गरिबलाई कहिले पनि हेला नगर्नु होला है, सबैलाई सक्नुहुन्छ भने मद्दत गर्नुहोस्। ठिकै छ, एकचोटिलाई गल्ती भयो, माफी दिनुभयो। कस्तो लाग्यो? यो एउटा सन्देशका लागि बनाइएको लघु चलचित्र हो, आशा छ तपाईँहरू सम्पूर्णले माया गरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ। एउटा समाजमा घटिरहेको यथार्थ घटनालाई चित्रण गरिएको छ, र
नयाँ वर्ष हो, सबैले मनाउन पाउनुपर्छ। गरिब होस् या धनी होस्, सबैको मन हुन्छ, त्यो मनलाई सबैले बुझ्नुपर्छ भन्ने एउटा हेतुले बनाइएको यो लघु चलचित्र हो। तपाईँहरूलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै प्रतिक्रिया दिनुभयो नबिल सिंहवाला। र यस्तै यस्तै राम्रो र मनोरञ्जन लिनका लागि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन पनि नबिर्सिनु होला। र लाइक र सेयर पनि गरिदिनु होला है। हेर्न बिचमा बोलेको यो जसरी नै गर्नु होला है। यो भिडियो ठाउँ ठाउँमा पुग्नुपर्छ, कुटे खानु नहोला मलाई, मैले माफी दिनु होला है। सेयर पक्का गर्नु होला है। म गरिबको आशीर्वाद लाग्छ ल। अङ्ग धेरै आइपुग्यो मलाई।